जन्मेदेखिको जुन प्रेम सम्बन्ध छ नि माता पिता र पुत्र बीचको, यो प्रेम पनि टुटाइदिन्छन् नारीले। ल हेर्नुहोस्, के यो मुखले बोल्ने मात्र कुरो, शास्त्रको मात्र वचन हो? एक पुत्रले आफ्नो मातापितालाई कति प्रेम गर्दछ, छुट्नै सक्दैन। आफ्नो मातापितालाई अलिकति घाउ लाग्यो भने पनि त्यो पुत्रलाई दुख्छ, डाहा हुन्छ, छटपटी हुन्छ। तर जब उसले पत्नी प्राप्त गर्दछ, अब मातापिताप्रतिको उसको प्रेम त लगभग शून्य बन्दछ। शून्य, जुन जन्मजात आएको प्रेम हो फेरि, र जुन प्रेममा यथार्थमा स्वार्थ छैन। यस भौतिक जगतमा मातापिताको जुन प्रेम हो, त्यो प्रेम भनेको पत्नीको प्रेमभन्दा 100 गुणा उच्च छ। पतिदेवको चरणमा पनि अपराध गर्न पुग्दछिन्, पतिदेवलाई पनि नाना भाती भन्न पुग्दछिन्, मुख छाड्न पुग्दछिन्, कलह गर्दछिन्। र यहाँ शास्त्रमा बताइयो, माइतीले विवाह गरेर गएकी छोरीलाई एकदमै पुल्याउँछन् रे। यो शास्त्रको वचन, शास्त्र अनि महापुरुषको वचनमा बताइएको छ। जब स्त्री आफ्ना पतिको नजरमा गिर्दछिन् नि, त्यसपछि उनी यो संसारमा सबैको नजरमा गिर्दछिन्, सबको नजरमा गिर्दछिन्। हेर्नुहोस् प्रिय भक्त भागवत, धेरैलाई यो कुरा नपच्न सक्छ, धेरैले यो कुरालाई अस्वीकार गर्न सक्नुहुन्छ, तर शास्त्र र महापुरुषको वचनमा यही बताइएको छ। महापुरुषहरू जसलाई यो संसारमा केही कुरा प्राप्त गर्नु छैन, जसको एकमात्र लक्ष्य परमपुरुष भगवान हुनुहुन्छ, त्यस्ता महापुरुषले कहिले झुट कुरा बताउनुहुन्छ त? यहाँ ग्रन्थमा त्यही बताइयो। महापुरुषको वचन भनेको वेद वचनभन्दा पनि अझ एक स्टेप माथि बताइएको छ। हेर्नुहोस्, गीता प्रेस गोरखपुरका जो संस्थापक हुनुहुन्छ हनुमान प्रसाद पोद्दारजी, उहाँको एक ग्रन्थ यति बेला मेरो हातमा परेको छ। उहाँ स्वयं बताउँदै हुनुहुन्छ, यस्ता महापुरुषको वचन कहिले गलत हुन्छ? ध्यान दिएर सुन्नुहोस् प्लिज, एकदम ध्यान दिएर सुन्नुहोस्। विशेष गरी जो घर गृहस्थीमा हुनुहुन्छ, संसारी जीवनमा हुनुहुन्छ, स्त्रीका साथ हुनुहुन्छ, सबैले ध्यान दिएर सुन्नुहोस् र सम्पूर्ण नरनारीले यो कुरामा ध्यान दिनुपर्छ। नारीको दूषण, यो हिन्दीमा छ, म हिन्दीमै बताउन जाँदैछु, लगभग सबैले हिन्दी बुझ्नुहुन्छ। नारी के दूषण शीर्षकमा अब यहाँ महत्वाणी रहेको छ। सबैले कृपया ध्यान दिएर सुन्नुहोला कि अब नारीमा कस्ता कस्ता खतरनाक दोषहरू छन्, कस्ता खतरनाक दोषहरू छन्। ध्यान दिएर सुनौ। महत्वाणीमा अगाडि बताइएको छ, बात बात में लड़ने झगड़ने को तैयार रहना। 2, लड़े बिना चैन न पड़ना। 3, घर में तथा अड़ोस पड़ोस में किसी से भी खुश न रहना। 4, कलह का स्वरूप। ल हेर्नुहोस्, महत्वाणीमा बताइयो नारी भनेको कलहको स्वरूप हो रे। अब गर्न के सकिन्छ? मेरो बाणी त होइन, महत्वाणी हो, महापुरुषको बाणी हो, शास्त्रको बाणी हो, महापुरुषले बताउने शास्त्रकै बाणी हो। नारी भनेको मूर्तिमान कलह, प्रत्येक शब्द शब्दमा झगडा गर्नको लागि तयार हुने, नलडिकन चैनले नबस्ने, लड्नै पर्ने, आफूले जित्नै पर्ने। हेर्नुहोस् है, अडोस पडोस, अडोस पडोस भनेको आफ्नो छेउछाउकाहरूसँग कोहीसँग पनि खुसी नरहने, यो नारीको खतरनाक दोष। अब अगाडि बताइएको छ, ये बहुत बड़ा दोष है। जो स्त्री कलह करके अपने दोष धोना तथा अपनी प्रधानता स्थापना करना चाहती है, उसको परिणाम में दोष और घृणा ही मिलता है। ल हेर्नुहोस् है, अझ अगाडि बताइयो, कलह करने वाली स्त्री से सभी घृणा करते हैं, यहाँ तक कि कई बार वो जिन पति पुत्र के लिए दूसरों के साथ कलह करती हैं, वे पति पुत्र भी उससे अप्रसन्न होकर उसका विरोध करते हैं। विशेष गरी नारीहरू कसको लागि कलह गर्छन् रे? पति र पुत्रको लागि। नारीको मेन स्वार्थ अरू सबैजनासँग। शास्त्रमा त यतिसम्म बताइयो कि जुन घरमा नारी बुहारी बनेर आउँदछिन्, जन्मेदेखिको जुन प्रेम सम्बन्ध छ नि माता पिता र पुत्र बीचको, यो प्रेम पनि टुटाइदिन्छन् नारीले। ल हेर्नुहोस्, के यो मुखले बोल्ने मात्र कुरो, शास्त्रको मात्र वचन हो, महापुरुषको मात्र वचन हो? के यो समाजमा यथार्थमा भइरहेको छैन? प्रशस्त उदाहरणहरू छन् नि। एक पुत्रले आफ्नो मातापितालाई कति प्रेम गर्दछ, छुट्नै सक्दैन। आफ्नो मातापितालाई अलिकति घाउ लाग्यो भने पनि त्यो पुत्रलाई दुख्छ, डाहा हुन्छ, छटपटी हुन्छ। तर जब उसले पत्नी प्राप्त गर्दछ, अब मातापिताप्रतिको उसको प्रेम त लगभग शून्य बन्दछ। शून्य, जुन जन्मजात आएको प्रेम हो फेरि, र जुन प्रेममा यथार्थमा स्वार्थ छैन। यस भौतिक जगतमा मातापिताको जुन प्रेम हो,
त्यो प्रेम भनेको पत्नीको प्रेमभन्दा 100 गुणा उच्च छ, 100 गुणा उच्च छ। पत्नीको प्रेम त स्वार्थी प्रेम हो, केवल स्वार्थ। अलिकति स्वार्थ पुगेन भनेदेखि भोलि डिभोर्स हुन्छ, अनेक हुन्छ। के हो पत्नीको प्रेम? तर मातापिताको प्रेम यो भौतिक जगतमा सबसे श्रेष्ठ हो। राधा कृष्णको प्रेमको तुलनामा छैन। राधा कृष्णको प्रेम त वास्तवमा यो भौतिक जगतका मातापिताको प्रेमभन्दा पनि अरबौं गुणा उच्च छ। तुलना त गर्न सकिन्न। तर यो भौतिक जगतमा रहन्जेलसम्म मातापिताले हामीलाई जुन प्रेम गर्नुहुन्छ त्यो प्रेमसँग कम्पिटिसन गर्नेवाला अरू कुनै प्रेम छैन। पत्नीको प्रेम कदापि पुग्न सक्दैन। महापुरुषको वचन हो, मेरो वचन होइन, महापुरुषको वचन हो। तर नारीले त्यो प्रेम पनि टुटाइदिन्छन्। ल हेर्नुहोस्, यति कठोर बनाइदिन्छन् उसको हृदय, पुरुषको हृदय यति कठोर आमामामा। अब उसको हृदयबाट सबैप्रतिको प्रेम स्नेह नष्ट भ्रष्ट गरिदिन्छन्। यतिसम्म दोष छ नारीमा। खोइ समाजले देखेको नारीको दोष, यतिसम्म दोष छ। यो सत्य कुरा हो। अब अगाडि पढौँ। कलह से अपने सुख शांति का तो नाश होता है, सारे परिवार में महाभारत मच जाता है। नारी के कारणले गर्दा महाभारत मचिन्छ। यो शास्त्र महापुरुषको वचन हो। सास ससुर, पति पुत्र कन्या और नौकर नौकरानियां सबके मन में उद्वेग उत्पन्न कर देती हैं, घर के कामों में विशृंखला उत्पन्न कर देती हैं। पति का अपने व्यापार या दफ्तर के काम में मन नहीं लगता। यथार्थ हो नि। पत्नीको कारणले गर्दाखेरि पत्नीले लफडा गरिदिन्छन्, कहीँ मन लाग्दैन। आफ्नो व्यापार बिजनेसमा पनि मन लाग्दैन, अफिसमा पनि काम गर्न मन लाग्दैन, हैन? यो यथार्थ हो नि वास्तवमा। यो हेर्नुहोस् त महापुरुषको वचन। ओहो, रोगी को उचित दवा पथ्य नहीं मिलता। जिस कुटुंब में कलहकारिणी कर्कश स्त्री होती है उसके दुर्भाग्य का क्या ठिकाना। ल हेर्नुहोस् है, जिस कुटुंब में कलहकारिणी, कलह गर्ने कर्कश स्त्री होती है उसके दुर्भाग्य का क्या ठिकाना। ताने मार्ना, बडा बडा कर दोषारोपण करना। नारीको एउटा सबभन्दा ठुलो दोष भनेको के हो भन्दाखेरि सानो गल्तीलाई एकदमै ठुलो बनाइदिनु। त्यहाँ खासमा गल्ती नै हुँदैन। उनलाई चित्त बुझेन भनेदेखि अब त्यहाँ के गरी हुन्छ, कसरी हुन्छ, कलह उत्पन्न गर्दिनु। यो भनियो महापुरुषको वचन कहिले खेर जाँदैन। सानतिनो गल्तीलाई पनि, दोषलाई पनि ठुल्ठुलो बनाइदिनु, दोषारोपण गर्नु, अरूलाई गाली दिनु, मुखमा जे आयो त्यही बोल्नु, आफैमा पनि कलहकारिणी बन्नु। कहिलेकहिले त उनी यतिसम्म कलह गर्छिन् रे, उनी अरूसँग थाकेर आफैसँग कलह गर्छिन् रे, आफैसँग बरबराएर कलह गरेर बस्छिन् रे। ल हेर्नुहोस् है, अतएव उसके मुंह से आवेश में ऐसी ऐसी गंदी बातें निकलती हैं जिसे सुनकर लज्जा आ जाती है। कलह गर्दा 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 कलह झै झगडा, यस्तो यो उस्तो, यो यस्तो यो उस्तो, सासू यस्तो, ससुरा यस्तो, अनेक हुन्छ नि त। दिदी यस्तो, यो यस्तो, यो यस्तो, उस्तो, छिमेकी यस्तो, यो कोठामा बस्ने यस्तो, यहाँ तल बस्ने यस्तो, यो यस्तो, यो उस्तो भन्दा भन्दा कहिले कहिले यस्तो हुन्छ रे। उनको मुखबाट यस्तो घृणित शब्दहरू निस्कन्छ रे जुन सुन्न पनि सकिन्न रे। हेर्नुहोस् है, क्रोधवश में नारी अपने घर परिवार के लोगों को ऐसा अमंगल शब्द कह बैठती हैं जिनमें से चला आता हुआ प्रेम सहसा नष्ट हो जाता है। ल हेर्नुहोस् है, तथा जीवन भर के लिए परस्पर बैर बढ़ता है। यस्तो यस्तो शब्द बोलिदिन्छन् रे जसको कारणले गर्दाखेरि घरभित्रको जुन प्रेमको वातावरण छ त्यो पुरा प्रेमको वातावरण चकनाचुर भइदिन्छ रे, नष्ट भइदिन्छ रे, तहसनस भइदिन्छ रे। कसैले कसैलाई प्रेम गर्दैन नि। अब जन्मजात आएको, जन्मैले आएको प्रेम, मैले अघि नै भने माता पिता र पुत्र बीच कस्तो प्रेम हुन्छ त्यो तहसनस हुन्छ। सबको हृदय कठोर बनाइदिन्छन्। सबको घरमा सासु ससुराको हृदय पनि कठोर बनाइदिन्छन्। पतिको हृदय त यस्तो कठोर बनाइदिन्छन् कि अब त्यो वर्णन गर्न साध्य छैन। सबको हृदय कठोर बनाइदिन्छन्। शास्त्रको वचन हेर्नुहोस् है, जीवन भर के लिए परस्पर बैर बढ़ा देती है। जीवन भर को लागि बैर बैर बैर, दुश्मनी दुश्मनी, घर परिवारमा सबै बीच दुश्मनी मात्रै, छिमेकीमा दुश्मनी, साथीभाइसँग दुश्मनी, योसँग दुश्मनी, उसँग दुश्मनी। केवल एक पुरुष जो कलहकारिणी स्त्रीका साथ छ भनेदेखि
त्यो पुरुषको दुश्मनी बाहेक केही पनि हुँदैन। जहाँ पनि दुश्मनी, जोसँग पनि स्वास्नीको कारणले दुश्मनी, दुश्मनी जहाँ पनि। हेर्नुहोस् है, दाजुभाइ बीच दुश्मनी, केवल दुश्मनी। और तो क्या, क्रोध में भरकर नारी ऐसी क्रिया कर बैठती है कि वो अपने स्वामी की नज़र से भी गिर जाती है और फिर उम्र भर क्लेश सहती हैं। यो भनेको के हो? उनी यति क्रोधी हुन्छन्, उनमा यति घमण्ड हुन्छ, यति अहङ्कार हुन्छ, यति दम्भ बढ्छ, यति कलहकारिणी हुन्छन् कि उनले आफ्नै पति, शास्त्रमा बताइयो प्राय नारीहरू आफ्नो पति र पुत्रको स्वार्थका लागि अरूसँग झगडा गर्ने गर्दछन्, अरूसँग कलह गर्ने गर्दछन्। तर यस्तो हुन्छ रे, त्यो कलह गर्ने बानी बढ्दै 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 जाँदा स्वभाव त हो, स्वभाव हो, स्वभाव त बढ्दै बढ्दै जान्छ। बढ्दै बढ्दै गएर अन्तिममा आफ्नो स्वामी, पति, जोसँग कदापि कलह गर्नु हुँदैन, जोसँग कदापि मुखमुखे लाग्नुहुन्न, जसको एकदम आज्ञाकारिणी बन्नुपर्ने हुन्छ, जसको इमान्दार भएर बस्नुपर्ने हुन्छ, जसको सेवा गरेर बस्नुपर्ने हुन्छ, त्यस्ता आफ्नो जीवन रक्षक पतिदेवको चरणमा पनि अपराध गर्न पुग्दछिन्, पतिदेवलाई पनि नाना भाती भन्न पुग्दछिन्, मुख छाड्न पुग्दछिन्, कलह गर्दछिन्। र यहाँ शास्त्रमा बताइयो र आफ्नो पतिको नजरबाट पनि गिर्दछिन्। र यस प्रकार आफ्नो पतिको नजरबाट गिरेकी स्त्रीले उमरभर क्लेश प्राप्त गर्दछिन् रे, उमेरभरि, जीवनभरि। किन? आजकल त हामी देख्न सक्दछौँ, पतिले दुःख पाउँदछ, लजा त भनेर डिभोर्स हुन्छ। डिभोर्स भएपछि अब पति त के गर्दछ? ठिकै छ, अब अर्की केटी लिएर हिँड्छ, अर्की स्वास्नी ल्याउँछ, उसलाई त के अलिकति नोक्सान भन्यो, उसको अलिकति धन सम्पत्ति टुक्रा भयो, त्यति हो। तर त्यो कलहबाट मुक्ति त पायो नि उसले। अनि उनले के गर्दछिन्? उनी जहाँ गए पनि उनले दुःख पाउँदछिन्, उनले दुःख भोग्दछिन्। हेर्नु, शास्त्रमा यतिसम्म बताइयो माइतीले विवाह गरेर गएकी छोरीलाई एकदमै पुलपुल्याउँछन् रे, यो शास्त्रको वचन। तर विवाह गरेर जानुभन्दा अगाडि जुन घरमा रहन्छन् नि छोरी, त्यो बेलामा चाहिँ बडा घृणा गर्छन् रे माइतीले। यो सत्य हो, शास्त्रको वचन कदापि खेर जाँदैन। विवाह गरेर गएपछि चाहिँ एहे छोरी एकदम प्रेम गर्छन् रे माइतीले, विशेष माइतीकी मम्मीले। यो महापुरुषको वचन कहिले खेर जाँदैन। पढ्नुहोस्, तपाईँ शास्त्र पढ्नुहोस्, शास्त्र पढौँ है। अनि त्यो छोरीलाई चाहिँ यस्तो लाग्छ रे, ओहो मेरा त सबै छन्, हेर मलाई माइतीले कति प्रेम गरेछ, यो नाथे बुढो नभएर के हो, मेरो माइती छँदै छैन, मलाई यति प्रेम गर्ने माता, मलाई यति प्रेम गर्ने मेरो भाउजू, मेरा दिदीबहिनी, मेरा सखी सहेली, अरे 2 महिना माइतमा गएर बस, धेरै पर्दैन, 2 महिना माइतमा गएर बस, त्यसपछि थाहा पाउँछ। त्यो शास्त्रको वचन हो, महापुरुषको वचन हो, कहिले खेर जाँदैन, कहिले खेर जाँदैन। छोरी बिहा गरेर नजाउन्जेलसम्मको लागि आफ्नी आमाको त्यति प्यारी हुन्न, बिहा गरेर गएपछि मात्रै प्यारी हुन्छन्। शास्त्रको वचन हो, कहिले खेर जाँदैन। जस्तै घरमा के हुन्छ, छोरा र छोरी झगडा गरेर बसिरहेछन्, छोराकै गल्ती छ, छोरीले छोरालाई लखेटिन् र एक थप्पड हानिन्, छोरो रोयो आमा भनेर, त्यसपछि आमाले कसलाई गाली गर्छिन्? छोरीलाई होइन। गल्ती छोराकै हुन्छ, तर पनि गाली छोरीलाई नै गर्छिन्। यो नारीको स्वभाव हो। नारीले नारीलाई कहिले पनि मन पराउँदिन। हेर्नुहोस्, नारीले नारीलाई कहिले पनि मन पराउँदिन, यो स्वभाव हो। नारीले नारीलाई नै आफ्नो दुश्मन मान्दछिन्। गल्ती छोराकै हुन्छ, तर गाली कसलाई गर्छिन्? छोरीलाई गर्छिन्। ए चुप लाग, भाइलाई त दुःख दिन्छस्, गल्ती छोराकै हुन्छ। त छोराको गल्ती देख्दिनन् उनी, छोरीकै गल्ती देख्छिन्। त्यही भएर बिहा गरेर नजाउन्जेलसम्मको लागि आमालाई छोरी त्यति प्यारी हुनन्, छोरा प्यारा हुन्छ। कहिले यो बिहा गरेर जाली भन्ने मात्रै हुन्छ। बिहा गरेर गएपछि चाहिँ एकदम प्यारी, ओ छोरी के छ, कहिले आउँछेस्, स्वाभाविक हो। यो शास्त्रको वचन, महापुरुषको वचन। बिहा गरेर गइसकेपछि आफ्नो पतिको घर नै उनको सर्वथोक हो, उनको सम्पूर्ण हो। उनले कदापि आफ्नो पतिलाई निराश गराउनुहुन्न, कदापि कदापि। शास्त्रको वचन हो।
यदि उनले आफ्नो पतिलाई निराश गराउँदछिन् भनेदेखि, पतिको दिल टुटाउँछिन् भनेदेखि जीवनभर उनी नै निराश बन्नु पर्दछ भनेर महापुरुषको वचनमा बताइयो। किन अब उनलाई कसैले पनि मन पराउँदैन। उनी माइती जालिन्, माइतीमा पनि केही समयपछि भाउजूले सबैले उनको दोष नभए पनि उनलाई नै मन पराउँदैनन्, कसैले पनि मन पराउँदैनन्। शास्त्रको वचन, महापुरुषको वचन हो। यो निर्दोष निताईको यो व्यक्तिगत मनोभावना होइन। जय जय श्री राधे। निताई गौर प्रेमानन्दे। सो त्यस कारणले गर्दाखेरि नारीको यो दोष जब हामी देख्दछौँ त्यसपछि हामी नारीबाट टाढा बस्दछौँ। नमस्कार नमस्कार। यत्र सम्पूज्यते नारी तत्र देवता स्वयं आगत। हामी नारीको पूजा गर्छौँ, नारीलाई सम्मान गर्छौँ, पूजा गर्छौँ, तर नारीसँग मित्रता चाहिँ गर्न नहुने रहेछ भनेर पुरुषले बुझोस् भनेर यो देखाएको। नारीको नजिक गएर नारीसँग भोगविलास गर्न पल्किएकाहरू छन् नि अहिले। नारीको रूप रङ हेरेर, अनुहार हेरेर, के छ त्यो अनुहारमा? केही छैन। त्यो सबै छाला, हड्डी, मासु, थुक, पिसाब, सिँगानको ढिस्को मात्रै हो, केही पनि होइन, केही पनि होइन। केवल नारी मात्र होइन, पुरुषहरू पनि गई गुज्रेका छन्। यो भौतिक जगत नै गई गुज्रेको छ। तर कोभन्दा कसमा बढी दोष छ भनेर हेर्दाखेरि पुरुषमा भन्दा नारीमा ज्यादा दोष छ। पुरुषमा दोषको कमी छैन, तुलना गर्ने हो भने बराबर नै छ। तर पुरुषमा दोष 79 छ भने नारीमा दोष 100 छ, त्यति हो फरक, त्यति हो। नत्र जगत सबैतिर दोष नै दोष मात्रै छ, दोष नै दोष हो यो भौतिक जगत। केवल भगवान राधा कृष्णको दिव्य धाम, दिव्य आश्रयमा मात्रै दोष छैन, उहाँमा मात्रै दोष छैन। नत्र सबैतिर दोष नै दोष छ। यो बेकारको जगत छ, यो बेकारको जगत छ। हामी भक्ति भजन गरौँ, नाम जपौँ, यो संसारको दोषलाई चिनौँ र त्यसपछि हेर्नुहोस्, नारीले यो दोष हेर्नुपर्छ, आफ्नो दोष हेर्नुपर्छ, तर हेर्दैन। ममा दोष छ भनेर विचार गर्नु नि, त्यसपछि विनम्र बनिन्छ। त्यसपछि त ओहो, म फेरि पनि नारी भएर जन्मन चाहन्न, यो नारी देह मैले प्राप्त गर्नु नपरोस्, म त राधाकृष्णको दिव्य धाममा गएर उहाँको दिव्य पार्षद बन्न पाए हुन्थ्यो, उहाँ नारी देह, यस्तो घृणित नारी देहमा म आउनु नपरोस्। देहात्म बुद्धि छ, के छ, है हाम्रो देहलाई यस्तो भन्ने। अरे छ त, त्यही शास्त्रमा बतायो कि शास्त्र च्यात्र फालिदिउँ, आगो लगाइदिउँ शास्त्रमा। के गर्ने त? अब शास्त्रको वचन हो, शास्त्रको वचन मात्र होइन, समाजमा देखिएको पनि छ। केवल शास्त्रमा मात्र लेखिया भए त हो भन्नु नि, समाजमा देखिया छ। अब कोही स्वाठीहरू आउँछन्, हे नारीलाई हेपेको भन्छन्। किनभने यी जो स्वाठीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यिनीहरू स्त्री लम्पटहरू, स्त्रीको देहमा बडा रजाइ गर्न पल्केकाहरू मात्रै यस्तो भन्दछन्। न त अलिकति पनि बुद्धि विवेक भएकोले ठ्याक्कै थाहा पाउँदछ, अरे मेरो जन्मदेखिको प्रेम, माता पिताको प्रेम टुटाइदिएकी छिन् भनेदेखि यिनीसँग कति दोष छ, ल कति दोष छ।